इतिहास बोकेका ठुला पार्टीहरू भन्दा सचिनु आवश्यक छ यस्तो अभिव्यक्ति अहिले धेरै बुद्धिजीवी र स्वयं नेताहरूले बोल्ने शब्द हो तर ठुला र पुराना पार्टीमा भने यो छनक देखिँदैन सडकमा व्यवस्था विरोधीदेखि पुराना पार्टीलाई बढाएर शक्तिमा आउने ढ्याउनेमा लागेका पार्टीहरू पनि छन् अर्कोतर्फ आम जनता पनि दलहरूको भूमिका उनीहरूको कार्यशैलीले वाक्क का दिक्क भइसकेका छन् यसैको उपज अभियन्ता दुर्गा प्रसाई जस्तो एक व्यक्तिले राज्य संयन्त्रदेखि आफूलाई सर्वशक्तिमान ठान्ने काङ्ग्रेस एमाले माओवादीको जग हल्लाइदिएका छन् यति मात्रै होइन आफ्ना एजेन्डामा टेकेर आफूलाई नै धरापमा पार्ने डर राप्रपामा पनि देखिएको छ अर्कोतर्फ मिसन चौरासीको हुङकार छाडेर हिँडेको नवस्थापित पार्टी रासोपाले पनि विद्यमान पुराना दल र त्यसभित्रका पात्रहरूलाई बढाएर आफू शक्तिमा आउने र नाच्ने दाउ खेलिरहेको छ भने काठमाडौँका मेयर बालिन झा धरानका मेयर हर्कसाङपाङ जस्ता केही स्वतन्त्र पात्रहरूले समेत चुनौती थपिएका छन् तर नयाँ शक्तिहरू भित्र पनि जसका कारण उनीहरू स्वयं चौरासीसम्म टिक्छन् वा टिक्दैनन् भन्नेमा शङ्का गर्नेहरू पनि प्रशस्तै छन् यस्तै शङ्काको घेरामा पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि देखिएको छ गत मक्सिरमा सम्पन्न आम निर्वाचन भन्दा करिब छ महिना अघि मात्रै स्थापना भएको यो पार्टीले अप्रत्याशित नतिजा हात पारे पनि स्थापनाको डेढ वर्षपछि मात्रै बल्ल राजनीतिक लाइन स्पष्ट गरेको छ तर पनि संघीयता र धर्मनिरपेक्षताका बारेमा रासो अझै प्रष्ट हुन सकेको छैन खहरेको भेल भनेर समेत टिप्पणी गर्ने यो पार्टी पुराना राजनीतिक दलप्रतिको प्रतिको फर्स्टेसन बढिरहँदा सडकमा व्यवस्था विरुद्धकै आवाज समेत जबरजस्त उठ्न थालेको छ यो बिचमा पनि आफ्नो राजनीतिक लाइन प्रष्ट पार्न नसकेको रासोले अन्त उदार अर्थनीति र बहुलवादलाई अङ्गाल्दै गणतन्त्रलाई स्वीकार गरेको छ शासकीय स्वरूपबारे रासोपा सभापति लामिछाने असन्तुष्ट प्रदेश संरचनामै केन्द्रित देखिन्छ प्रदेश निर्वाचनमै भाग नलिए पनि रासोपाले पार्टी कमिटी भने वर्तमान प्रदेश संरचना अनुसार अगाडि बढाएको पाइन्छ पार्टीका पछिल्लो निर्णयबाट पार्टीको प्रदेश सभापतिलाई पदे न केन्द्रीय सदस्य बनाउने निर्णय गरेको छ यस्तै सनातन सभ्यता धार्मिक संस्कृति विविधतामा आधारित सह अस्तित्व र पारस्परिक समर्थनलाई आत्मसाथ गरिने रासपाको प्रस्तावना तर संघीयता र धर्मनिरपेक्षताका बारेमा मौन रहनुले रासफा आगामी दिनमा मास सेन्टिमेन्टका आधारमा अघि बढ्ने देखिएको छ अर्कोतर्फ बैठकको अन्तमा अप्रत्याशित ढङ्गले गरिएको पदाधिकारी मनोनयनले सबैलाई आश्चर्यमा पारिदिएको छ सभापति रवि लामिछाने आफ्नै को टिम बाहेक कसैले पनि सुईको नपाउने गरी यो रणनीति बनाउँदा धेरै उदाउँदा नेताहरू डुबेका छन् सबै सांसद र प्रदेश सभापति सो त केन्द्रीय सदस्य त बने तर पार्टी स्थापनादेखि भूमिका खेलेका प्रभावशाली नेताहरूभन्दा रवि वरिपरिकै नेताहरूले पदाधिकारीमा कब्जा जमाउन पुगे बाह्रजनाको सचिवालय पनि बनायो नीतिगत एजेन्डाभित्र केन्द्रित हुने भनिएको बैठकमा पदीय एजेन्डा घुसाइएपछि सबैको ध्यान त्यसैमा मडिन पुग्यो जसले रासपा पनि पुरानै पार्टीहरूको बाटोमा हिँड्न थालेको मात्रै भनेन काङ्ग्रेसको कान्छो भाइको रूपमा पनि संज्ञ दिए डाक्टर तोसीमा कार्की सोभिता गौतम विराजभक्त श्रेष्ठ जस्ता पात्रहरू कथा विलिन भए त्यो खोजीको विषय हुन थाल्यो उनीहरू स्वयं पनि यो निर्णयबाट सन्तुष्ट नभएको देखिएको छ अहिले भएका पदाधिकारी नियुक्त र केन्द्रीय समिति विस्तार गर्दा पार्टीको विधानले गरेको व्यवस्था पालना गरिएको छैन रासपा विधानमा एक सभापति दुई उपसभापति एक महामन्त्र दुई, दुई, को को दुई सह सहमहामन्त्री एक कोषाध्यक्ष दुई सह सहकोषाध्यक्ष एक प्रवक्ता र एक सह प्रवक्ता सहितको एघार सदस्य कार्य समिति गठन गर्ने व्यवस्था छ तर विधानले तोकेको भन्दा दुईजना बढी पदाधिकारी रासपाले मनोनयन गरेको छ सह सहमहामन्त्री दुईजना हुनुपर्नेमा तिनजना र सह प्रवक्ता पनि दुईजना बनाउन सकिनेमा तिनजना बनाइएको हो अर्कोतर्फ रासोपाले पहिलो महाधिवेशनका हकमा पनि आफ्नो विधान उल्लङ्घन गरेको छ सङ्घीय निर्वाचन सम्पन्न भएको एक पार्टीले राष्ट्रिय गर्ने पनि कुनै छैन महाधिवेशनको मिति समेत अहिलेसम्म घोषणा भएको छैन नेताहरू विधानको व्यवस्थालाई आ आफ्नो ढङ्गले व्याख्या गर्न थालेका छन् यसरी हेर्दा पुराना दल र अनुहारबाट जनता आजित भइसके इतिहास भजाएर त्यसको ब्याज खाने होइन जस्ता नारा यी पार्टी र शक्तिहरूले बोकेका छन् जसले गर्दा आम नागरिकमा पनि हो कि जस्तो भान उत्पन्न भएको छ भने नेताहरू पानीमा माछा मार्ने दाउमा यति बेला नयाँ जोगीहरूकै भिडमा रासोबा पनि देखिएको छ पुरानालाई सक्दो श्राप गर्दै आफू स्थापित हुने अनेक बाटाहरूमा जस्तो सुकै फन्डा गर्न पछि नपर्ने रासोभा पनि उही ड्याङमा सीमित हुन पुगेको छ तर एकैछिनको न्यानोले कस्तो प्रतिफल दिने हो र उनीहरूको फन्डाले कति समय काम गर्ने हो र असफल भयो भने कस्तो बाटो तय गर्ने हो त्यो हेक्का भने स्वयं उनीहरूमा नै देखिएको छैन अर्कोतर्फ पुराना शक्ति र नेताहरू व्यवस्था विरुद्धका स्वरहरूमा एकजुट भएर जानुपर्नेमा एकमत देखिन थालेका छन् तर अनेक फण्डा चलाएर भ्रम सिर्जना गर्नेमाथि कस्तो रणनीति बनाउने भन्नेमा भने उनीहरू केन्द्रित छैनन् जसका कारण आफै कमजोर बनिरहेका छन् तर चेत भने भरिएको छैन सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युर